नमस्कार www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ म एलिसा अर्याल सुरु गरौ दिनभरका टप 20 न्यूज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 22 जिल्लामा कोरोना भाइरस संक्रमण डरलाग्दो गरी फैलिएको बतायो मोरङ सुनसरी छापा पर्सा बारा धनुषा काठमाडौँ भक्तपुर ललितपुर चितवन मकवानपुर काभ्रे कास्की दाङ बाँके रूपन्देही पाल्पा बर्दिया कपिलवस्तु सुर्खेत कैलाली र कञ्चनपुरमा संक्रमणको दर डरलाग्दो गरी बढ्यो पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 5,657 जना नयाँ संक्रमित थपिए 928 जना निको भए 33 को मृत्यु निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँ उपत्यका सुनसान सडकमा सार्वजनिक यातायातका साधनहरू छैनन् चलेका अत्यावश्यक सेवा बाहेकका निजी सवारी साधनहरू पनि सञ्चालनमा आएनन् प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प तीव्र गतिका साथ पूरा गर्न प्राविधिक शिक्षाको प्रवर्धन तथा विस्तार अनिवार्य भएको बताए कोभिड 19 को महामारीले गर्दा भौतिक रूपमा उद्घाटन गर्न सक्नु समेत प्राविधिक शिक्षाको सफलताको सूचक भएको धारणा व्यक्त प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको तल्लो तहसम्मका कार्यकर्तालाई सर्कुलर गरे जारी ताजा जनादेशका माध्यमबाट मुलुकलाई राजनीतिक स्थिरता र स्वच्छताको दिशामा लैजाने प्रयास सर्वोच्च अदालतको फैसलाका कारण सफल हुन नसकेको समेत उल्लेख सदस्यहरूलाई धम्की र प्रलोभन दिने व्यक्ति र समूहलाई कानुनको कटकरामा ल्याई सभामुख र गण्डकी प्रदेश सभामा अविश्वास प्रस्तावका पक्षधर सांसदहरूको सुरक्षाको सुनिश्चितता गर्न माग नेपाली कङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमान र जनता समाजवादी पार्टीका संसदीय दलका नेता हरिशरण आचार्यद्वारा पिसिआर रिपोर्टको छानबिन गरी प्रयोगशालाको विश्वसनीयताको जाँच गर्न गरे माग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकको स्वास्थ्य प्रणालीले थिक्न नसक्ने भन्दै अस्पतालमा सय उपलब्ध गराउन नसकिने अवस्थामा पुगेको बतायो परिस्थिति सङ्कटपूर्ण हुँदै गएको उल्लेख गर्दै मन्त्रालयले सर्वसाधारणलाई जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न गर्यो आग्रह नेपाल सरकारका उप प्रधानमन्त्री तथा कोभिड 19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताए सबैले हातेमालो गर्दै अगाडि बढ्नु र जवाफदेही बन्न अपील नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन भिडभाड र तडक भडकमा मग्न प्रधानमन्त्री केपी शर्मा ओली सरकारले संक्रमण रोक्नु कुनै ठोस काम नगरेर फेरि लकडाउन गर्ने स्थितिमा पुगेको लगाए आरोप संक्रमितको उपचारका लागि अक्सिजन र भेन्टिलेटरको आपूर्तिको सुनिश्चित गर्न स्वास्थ्य सामग्रीको सूचित व्यवस्था गर्न पिसिआर परीक्षालाई व्यापक बनाउन सीमामा होल्डिङ सेन्टरको व्यवस्था गर्न गरे माग लुम्बिनी प्रदेशका 4 जना सांसदलाई पदमुक्त गर्ने निर्णय गैर कानुनी भएको भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर शुक्रबार निर्वाचन आइपुगे ध्यानाकर्षण पत्र लिएर आफै आइपुगेका ठाकुरले गैर कानुनी पत्रलाई आधार मानि कुनै पनि काम कारवाही नगर्न गरी अपील नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी सम्झौता संसदबाट पारित हुनुपर्ने राखे अडान नेपालमा आउन लागेको यति ठुलो विदेशी अनुदानबारे अनावश्यक भ्रम फैलाएको टिप्पणी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले कोरोना महामारीको भयावह अन्त्य गर्न विराटनगरमा निषेधाज्ञा लगाउन सकिने बताए निषेधाज्ञाको अवस्थामा गरिब एवं विपन्नहरूको आवश्यकतालाई ध्यानमा राखी उद्योग व्यापारी र नागरिक समाजको सहायतामा विगतको अनुभवका आधारमा सरकारले काम गर्ने विचार व्यक्त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहानीले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उत्तम मन्त्री भएको प्रतिक्रिया दिए नयाँ मन्त्री दीपक मनाङ्गेको विगतमा अपराधमा संलग्नताबारे निकै चर्चा रहेको भन्दै मनाङ्गे जनताको प्रिय व्यक्ति भएको बताए लुम्बिनी प्रदेश सभा सदस्यबाट पदमुक्त गरिएका जनता समाजवादी पार्टी जसपाका 4 प्रदेश सभा सदस्य रिट निवेदन दर्ता गराउन सर्वोच्च अदालत पुगे जसपाको केन्द्रीय कार्यकारिणी समितिको निर्णय बिना आफूहरूलाई हटाएको आरोप लगाउँदै फर्जी र नक्कली निर्णय तथा पत्रका आधारमा गरिएको कारवाही खारेज गर्न माग महोत्तरीका 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी गीतादेवी झाको हत्या प्रकरणमा पक्राउ परेका 7 जना पूर्व पक्षका लागि कारागार चलान हुनेमा कैलाश झा हरेन्द्र ठाकुर रामबाबु यादव सुरेन्द्र यादव राजेन्द्र भनिने राजेन्द्र यादव विकास भन्ने बब्लु झा कोरोना महामारीबाट आक्रान्त बनेको भारतमा रहेका नेपालीहरूलाई धैर्य गर्न भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यको आग्रह नआति र विचलित नभई शान्त भएर मास्कको अनिवार्य प्रयोग गर्न भारतमा रहेका नेपालीलाई उनको अपील सङ्खुवासभा जिल्ला कारागारमा रहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामा बिहिबार रिहा
नेपाल पत्रकार महासंघ अध्यक्ष विपुल पोखरेलले स्वास्थ्य सतर्कताका मापदण्ड पालना गर्न कार्यकक्षमा खटिने पत्रकारलाई अनुरोध। महामारीको समयमा कार्यस्थलमा खटिने पत्रकारहरूलाई कुनै पनि किसिमका समस्या भए महासंघको सम्पर्कमा आउन अनुरोध। भारतका चर्चित टेलिभिजन आजतकका वरिष्ठ पत्रकार रोहित सरदानाको आज बिहान निधन। कोरोना संक्रमणबाट पीडित सरदाना केही दिनदेखि थिए अस्वस्थ। नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चित समयसम्मको लागि गर्यो स्थगित। आजलाई टप 20 न्यूज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com लगइन गरिरहनु होला। युट्युबमा टिएनटी टिभी टाइप गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।